Welcome to a day in my life as a farmer. ल है त हामीहरू लगेर जान लाग्यौं। ल है सुशान्त देखा छौ? यस देखिरहौ? यस। ल हामी त पुरै जंगलमा भए जस्तो। चल्ने मान्छे जलिरहन्छ। सुलभ बाबु र सुशान्त बाबुको सवारी चलिरहन्छ। यहाँ चाहिँ अरू बोट छन्, यिनी चाहिँ आँप हुन् र यता चाहिँ यिनी बेलौती हुन्। हामी रोप्नलाई आइसक्यौँ गाउँघरतिर। अनि यहाँ चाहिँ एक दुईवटा बोट चाहिँ जो हामीले स्कुटीमा ल्याएका थियौँ, दुई तीनवटा बोट, यिनी चाहिँ यहीँ पछाडि रोप्ने हो। अनि पछाडि यताको यो पनि हामीले रोपे अस्ति पाप्रो हो कि गुइया के हो। अनि उता त्यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ छ अदुवा छ, त्यो पनि हामीले रोपे हो। अनि यिनी कागती, त्यो पनि कागती, यता पनि कागती, यता पनि कागती छन्, यिनी पनि सबै हामीले रोपे हो। अनि हाइट कम फाइट ज्यादा भन्छन् नि, हो यो आँप चाहिँ त्यही हो। यो आँप चाहिँ हाइट कम फाइट ज्यादा हो। ड्याडी पनि त्यही हुनुहुन्छ। मलाई प्रकृतिमा रम्न मन लाग्छ। म त मान्छे गाउँले हो हजुर, सहर त बाध्यताले पो जान पर्छ। यता अलिकति गहिरो छ, यता चाहिँ हामीले बेलौती रोप्दैछौँ। अनि उतातिर चाहिँ पारी चाहिँ के रोप्छौँ रे? आँप। यता चाहिँ आँप रोप्छौँ। आँप लिची रे। कृषक सन्तोष आचार्यको साथमा सहयोगी सुशान्त केसी। कलम चलाउने हातले कुटो कोदालो फरुवा चलाउनु पर्यो भने काम गर्नै पर्यो। नगरी काम पुग्दैन खान साँझ र बिहान। के गर्नु र? ड्याडीलाई पनि देखाइदियो, ड्याडीको पसिना आछन्। काम थोरै गरे पनि ड्याडीको पसिना। हाम्रो काम धेरै गर्छौँ, पसिना त्यति आउँदैन। ड्याडीको चाहिँ अलि अधिक मात्रामा चाहिँ पसिना आउँछ। अहिले तिनवटा खान्दा एकदम पसिना भइसक्यो म। अनि पछाडि हामीले लगभग 50% भ्याइयो बेलौती चाहिँ रोपेर। 50% बेलौती चाहिँ भ्याइसक्यौँ रोपेर। अहिले चाहिँ हामीले कति लगभग 45वटा जति बोट छ टोटल बेलौती र आँप गरेर। पछि चाहिँ हामीले फेरि रोप्नेछौँ। लगभग यो सबैमा चाहिँ हामीले लगभग 100वटा जति चाहिँ टोटल बोट रोप्ने हाम्रो चाहिँ प्लान हो। ठिक छ जियोस्, मजा आइरहेको छ हामीलाई एकदम। हाम्रो खासै धो भइरहेन, ड्याडीले मान्नु भएको त हामी त खासै छैनौँ। पसिना आउँछ अलिअलि। त्यही सुशान्त कति धो भने काम कसले बढी गरेको छ यहाँ पहिला क्यामेरा गरेर। खै हजुरको पसिना बढी आउँछ कि मोटो मान्छेको, भुँडी लागेको मान्छेको? काम पनि मैले बढी गरेको छु कहाँ होला। ल काम गर्ने क्रममा मलाई मेरा कृषक साथी सुशान्त केसीले यो सालको 2082 सालको पहिलो पाकेको आँप खाने अवसर दिनुभएको छ। म एकदमै आभारी ठान्छु आफूलाई। ल मैले लिएँ है हजुर। एकदम स्वादिष्ट छ, एकदमै भित्रदेखि मिठो खालको फ्लेभर आइरहेको छ। यो बजारमा हालेको औषधि हालेर त्यस्तो पकाएको भन्दा पनि एकदमै मिठो, रुखदेखि आफ्नै हातले झार्नु भएको हाम्रो कृषक साथी सुशान्त केसीले। मिठो, साह्रै मिठो हजुर। हो तान हो, तान हो, हो हो तान हो, हो पकर्न हो, तानै पछाडी पछाडी सनी हो, तान हो, ताने ल सनीले हो, तान फेरि तान ल ल तान पुरा के छ हामीले गरेको काम? हजुरको के कतिलाई को चित्त बुझाएको छ हामीले गरिरहेको काम? ठिकै छ, त्यस्तो यिनीहरूले गर्नै जानेनन् अनि भन्ने त्यस्तो केही छैन। अब पछि यो जरा हालिसक्यो भने यहाँबाट च्याट्ट काट्दिनु, बुझ्नुभयो? मेरो ढल्क्यो ख्याल ख्यालैमा
हजुरबाको बिहे आजै भएको छैन कुन मोरीलाई रोज्ने हजुरबालाई मनैले थाहा छैन हजुर एउटा गीत गाइदिनु त एउटा के ल अलि ल यता फर्केर ल काम गरेर बेला ल एउटै के बुवा एउटै के बुवा नातिले भने मान्नु न त किन रिसिनु भएको छ मसँग मैले के पुऱ्याइन र हजुरलाई एउटै के आलुको तरकारी जिरा मरिच कता मरिच बस गजब गाना गाइदिनु भयो हजुरले गीत पनि गाइदिनु भयो ल एउटै जान्दिनँ क्या भाउन खोज्नु एकैछिनको एउटै आउन जान्न फेरि काम गरेर म यति बसिएँ यी बसी जानु भयो नि छिटो गाउनु एउटा छिटो के गाउनु एउटा आउँदैन गाउनु त हजुरले त्यो गाइदिनु अघि पछि गएको हो अघि पछि गएकै गाउनु पातु तर्नु गुहार पातु तर्नु गुहार खोज्नु छिटो पातु तर्नु गुहार खोली नतर्नु आशा गर्नु भर भने नपर्नु लिवाङ बजारमा दिल बस्यो मायालु पहिलो नजरमा भयो ल So we planted how many trees? Around 50 trees, yeah? Yeah, 50 trees. Yes. No, we also planted 3-4 trees in our backyard. Yeah. So we planted around 50 trees. Planting trees is a very good habit. He is also an environment student. Yes. We can also get some knowledge from him. What's your thought on today's our plantation work? Today our work was a very productive, I would say. Yeah. In Saturday, instead of living and scrolling social media and phone, we came down to real toss the grass. Yes. And we did a very good job. I'm happy about that. Oh, yeah, it was pretty hard for us because we have been not worked so. Yes. Yes, the body was tired, Yes, the body was sluggish, but we didn't care. We gave Yes. our best. We did our job. The main thing was we didn't give up. Yeah, we didn't give up. When we planted around 15-20 trees, I thought of giving up, but you pushed me. Yeah. You motivated me. Yeah, you encouraged me. Yeah, in this type of moment, we are always together, right? Yes. It's a teamwork also. Yes. So right now we are going to the river. It's very near to our farm. That's why we are going to the river. And this, what you can see, the piece of land in my back is also ours. So yeah. From त्यहाँदेखि हाम्रो जग्गा त्यहाँसम्म We all grew up. Planting trees here, we all grew up. So yeah, that's it. आज चाहिँ हाम्रो प्लान्टेसन प्रोसेसको चाहिँ डे 1 थियो. आज चाहिँ हामीले कति अराउन्ड 50 लगायौँ. अब अर्को दिन चाहिँ अरू 60-70 चाहिँ लगाउने छौँ र त्यही हो कुराकानी र आई एम गोइङ इन्टु द रिभर. आई डोन्ट नो अबाउट इट्स डेप्थ बट आई विल डेफिनेटली स्विम इन इट. लेट्स गो. Enjoying in the water, man. Do you know one thing? This mango is very tasty. Even if it's raw, it is really sweet. I think we should pick one. We should try it out. One or two. I think one will be good. One will be good, but I think we will fight on one only. No. So who is going to pick it? You. I can't. So I think I should climb the tree. Yeah, you. But it's pretty hard to climb. No, that is a very small tree. You can do it, man. I will Okay, so give you the camera. Okay. You should film and I will go and climb up the tree. Okay. So my brother here is going to pick up some mangoes from the tree for us. There are some snakes. No, snakes don't live in trees, I guess. Sorry? I'm pretty afraid of snakes. Yeah, I'm too. But there are no snakes in trees. They don't live in trees right now. You be so sure about that? No, I can see from here. There aren't any snakes. What if I fell from this tree? That won't be a big problem. 1 or 2 bones will be fractured. That won't be a big problem for you. Yeah, just 2 bones. Pick up the best. Okay. That one. That is stalemate.
is going to get wasted. Yeah. I don't think there are any ripe trees. Oh, Whoa. look, that's ripe, Come on, go there. Where? Go there. I am pretty much full, man. How can I go now? Go, come straight. Come straight, okay? Straight. Yeah. On your right. On your right. Straight. Straight. Right. Right, yeah. Yeah. Do you see it? Oh, that I one. think that's ripe. Oh my God. No, man. That is bigreko, man. See? Really? Yeah, man. Look. This is bigreko. Should I throw it? Yeah. I don't think there are any ripe mangoes, yeah? Yeah, pick up some raw ones and we should go. Satisfied with Yeah. the Pick 2 raw ones and we should go then. I think I am going to the top to get the... Wow. I think I should get settled for less, eh? Yeah. I So will here. I'm going to throw it there, okay? Wait. I threw it, sorry. Yeah, okay. That will be fine. I'm closing the video. Would you want to say something? No, you can close the video. We will be... Okay, thank you for watching, guys. This is our PT mini mango vlog, you can say. So hope you enjoyed it. And life is a village boy. yeah, day in the life as a village boy. Hope you enjoyed it. Stay tuned for the next one. Thank you. भीगी रातों में मीठी बातों में ऐसा लगता है मुझे मकई बारी दरम सुशांत बारी दरम